स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज नमस्कार न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द बहुसंख्यक नेपालीको सबैभन्दा ठूलो पर्व दशैं नजिकैका बेला मानिसहरू काठमाडौँ छाड्ने बन्दोबस्त मिलाउन व्यस्त छन् दशैंमा एकसाथ लाखौं मानिसहरू राजधानी बाहिरिने गर्दछन् यसै कारण वर्षै पिच्छे समस्या हुने गरेको छ जुन यसपाली पनि छ तर सर्वसाधारणको आवागमनको यही मौकालाई यातायात व्यवसायीहरू भने कमाउने दिनका रूपमा लिने गर्दछन् यसकारण यस दिनलाई दुरुपयोग गरिदिँदा समस्या झनै बढिरहेको छ भाडामा मोनोपोली दुर्व्यवहार हरेकको आआफ्नै नियम र अराजकता बढिरहेको छ रात्रि होस् वा दिवा सेवा दुबईमा यसकारण यात्रुहरू पैसा तिरी तिरी पनि पीडित छन् यस वर्ष झन्डै 20 लाख मानिसहरू भाडाका सवारी साधन मार्फत बाहिरिने तर्खरमा छन् तर त्यसमध्ये 10 लाख मानिसले अझै पनि टिकट पाउने अवस्थै छैन थप 10 लाख यात्रुहरू टिकट विहीन अवस्थामा पुगेपछि यसपटक कस्तो होला यसको अनुमान सहज गर्न सकिन्छ फुलपातीदेखि त्यसपछिका दिनहरूमा टिकटको अवस्थै छैन जसको कारण यातायात व्यवसायहरू यसैलाई देखाएर ब्रह्मलुट गर्ने मुडमा पुगेका छन् सरकारसँग बार्गेनिङ गरेर उनीहरूले दोस्रो चरणको टिकट खोलेका छन् तर उनीहरूको मनपरी तन्त्र रोकिएको छैन जसको कारण यात्रुहरू पीडित हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ प्रहरीले सिट क्षमताभन्दा बढी यात्रु राख्न नदिएपछि यही विषयलाई देखाएर यात्रुलाई शास्ति दिएर आफ्नो अभिष्ट पूरा गराउनका लागि उनीहरू लागि परेका छन् आखिर किन यात्रुहरूले अघिल्ला वर्षहरूमा भन्दा बढी यस वर्ष शास्ति पाउने देखिएको छ आजको पावर न्यूज यही विषयमा बोल्दछ काठमाडौँको नयाँ बस पार्क होस् या पुरानो बस पार्क नै किन नहोस् अहिले मानिसहरू आआफ्नो गन्तव्यतर्फ पुग्नका लागि हतारमा देखिन्छन् दशैं नजिक रहेका कारण पनि उनीहरू सरसामान सहित राजधानी छाडिरहेका छन् तर उनीहरूको यात्रा भने जति सहज देखिँदैन नयाँ बस पार्कमा यात्रुहरूको भिड नै छ र टिकट किन्न लाइन बसेका यात्रुहरू धेरै छन् असोज 22 गते फुलपाती भएकाले त्यसभन्दा अगाडि नै घर पुग्नुपर्ने हतारो धेरै यात्रुलाई छ उपत्यकाबाट दशैंका लागि यस वर्ष करिब 20 लाख मानिसहरू भाडाका सवारी साधन मार्फत बाहिरिने अनुमान यातायात व्यवसायीले गरेका छन् तर यस वर्ष भएका बसहरूले करिब 10 लाख यात्रुलाई मात्रै टिकट पुग्छ बाँकी 10 लाख यात्रु कसरी राजधानी बाहिर जालन् यो पेचिलो प्रश्न भएको छ अहिले नै करिब 4 लाख मानिसले राजधानी छाडिसकेको यातायात व्यवसायीहरूको भनाइ छ अहिले तत्कालका लागि आवश्यक मात्रामा टिकट उपलब्ध गराउन सके पनि फुलपातीको अघिल्लो दिनदेखि अष्टमीको दिनसम्म थेग्नै गाह्रो हुने यातायात व्यवसायीहरूको भनाइ छ उपाय छैन जे छ विकल्प त्यही अब विकल्पै छैन हामी त भएको गाडीहरूलाई मिलाएर पठाउने पेसेन्जरलाई चाहिँ दुःख नहोस् हामीले चाहिँ अब सिट बाहेक अरू अरू ठाउँमा काट्दाखेरि पनि मुनाहरूमा हामीले त काट्दै काट्दैनौँ होइन बनोटहरूमा कोही जान चाहेछ भने पेसेन्जरलाई मिलाएर हामीले पठाइरहेछौँ जस चाहिँ अब चाप चाहिँ बढ्दो छ गाडी चाहिँ हामीलाई पहिलाको दसैँहरूमा के थियो भने यस्तो भेटभाड हुँदाखेरि समितिहरूले यस्ता गाडी आउँथ्यो यताबाट चाहिँ मान्छे मनकैलाई जान पाउँथ्यो अब अहिले त्यो अवस्था नभएको हुनाले गर्दाखेरि हामीले चाहिँ छैन अवस्था गत वर्ष यातायात व्यवसायीहरूले सवारी साधनको हुट वा बसभित्रै पनि यात्रुलाई उभ्याएर यात्रा गराउने गरेका थिए तर बढी यात्रुको कारण ओभरलोड भएर पटक पटक ठुला दुर्घटना भएपछि सरकारले सिट क्षमताभन्दा बढी यात्रु राख्न निषेध गरेको छ तर यो नियम कहिलेसम्म लागू हुन्छ भन्न सकिन्न यही विषयलाई लिएर अहिले यातायात व्यवसायी र सरकार बीच द्वन्द्व चर्किएको छ र त्यसको मार आम यात्रुले भोग्नुपर्ने अवस्था छ हरेक वर्ष जस्तै यस वर्ष पनि यात्रुले दशैंमा घर जाँदा शास्ति बिहोर्ने पक्का देखिएको छ टिकट पाउनै शास्ति यसपटक सरकारले सिट क्षमताभन्दा बढी यात्रु बोक्न निषेध गरेकाले यात्रुले सहज रूपमा टिकट पाइरहेका छैनन् गत वर्षको नाकाबन्दीका कारण यस वर्ष थप गाडीहरू नेपाल भित्रिएका छैनन्
नेपालमा भित्रिएका करिब 500 सवारी साधन पनि अहिले तयार भइसकेको छैन, जसको कारण पर्याप्त मात्रामा यात्रुले टिकट पाउने सम्भावना निकै न्यून छ। यात्रुको चाप बढी हुने फुलपाती, षष्ठी, सप्तमी र अष्टमीका दिन यात्रुहरूलाई थेग्नै गाह्रो हुने व्यवसायहरूको भनाइ छ। देशै भरिरहेका सवारी साधनहरू हाम्रा जो सात दिनको ब्रेकमा तिन क्याटेगोरीमा यात्रु हुन्छ, 15 दिनको एउटा चाप, 7 दिनको एउटा चाप र 3 दिनको अनकन्ट्रोल चाप हुन्छ। त्यो चापको अवस्थामा देशभरिरहेका ग्यारेजमा रहेका सबै सवारी साधनलाई सडकमा निकाल्नु भनेको हामीले त्यही नै हो। तर अग्रिम बुकिङ पनि पुरा भइसकेको भन्दै व्यवसायीहरूले टिकट दिन छाडेपछि यसले यात्रुहरूलाई थप पीडा दिएको छ। समस्या त हुन्छ, त्यसको लागि अब गाडीहरू थप गर्नु पर्यो होइन। अब यो जुन समस्या छ नि, समस्या के हो भन्दा पनि त्यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर लाग्नु। बाटोको दुरावस्था, यस वर्ष राजधानीभित्र नै र राजधानीबाट बाहिरिने बाटोको अवस्था निकै दयनीय देखिएको छ। यस वर्ष असोज महिनासम्मै मनसुन सक्रिय भएको कारण पनि बाटो मर्मत भइसकेको छैन। कलङ्कीबाट नागडुङ्गा पुग्नकै लागि 3 घन्टा लगाउनु पर्ने स्थिति छ। यसबाहेक मुगलिन नारायणगढ सडक खण्डको मर्मत अझै पुरा भएको छैन, जसको कारण दुर्घटनाको जोखिम बढी छ। त्यसकारण 6 घन्टा समय लाग्ने स्थानमा पुग्न 12 घन्टाभन्दा बढी समय लगाउनु पर्ने अवस्था छ। कलङ्कीदेखि नागडुङ्गासम्मको सडकहरू त्यस्तै खाल्डाखुल्डी ठुला छन्, त्यहीँ अहिले 3-4 घन्टा 5 घन्टा अहिले सामान्य दिनमा लाग्थ्यो भने यो अत्यन्त ठुलो सवारी साधनको चाप र मुलुकको अत्यन्त ठुलो नाका भएको कारणले गर्दा पनि त्यहाँ अप्ठ्यारो हुन्छ। त्यो सामान्य कुराहरू गरिदिनुहोस्। राजधानीबाट हेटौँडा जाने मदन भण्डारी राजपथ पनि उस्तै दुरावस्थामा छ। त्यस्तै अरणीको राजमार्ग समेत भूकम्पको कारण क्षतिग्रस्त भएकाले सर्वसाधारण यात्रुलाई गन्तव्यतर्फ पुग्न निकै कठिन छ। पासाङ लामो राजमार्गको अवस्था पनि सोचे जति सहज छैन, त्यसकारण यात्रुहरूलाई जहाँ गए पनि शास्ति उस्तै देखिएको छ। ग्रामीण भूभागमा जोखिमपूर्ण यात्रा, सरकारले जति नै नीति बनाए पनि देशका ग्रामीण कच्ची सडकहरूमा सिट क्षमताको पालना हुन सक्दैन, किनभने यात्रुलाई जसरी पनि आफ्नो घर पुग्नै पर्ने बाध्यता छ। त्यसकारण पर्याप्त सवारी साधन नहुँदा यात्रुहरू बसभित्र अटाई नअटाई यात्रा गर्न बाध्य छन्। अझ प्रशासनको आँखा छलेर यात्रुहरूलाई छतमा राख्ने क्रम पनि रोकिएको छैन। यसकारण पनि ग्रामीण भूभागको यात्रा जोखिमपूर्ण बन्दै गएको छ। दसैँमा नो डिस्काउन्ट, सरकारले विद्यार्थी, अपाङ्ग, जनआन्दोलनका घाइते, ज्येष्ठ नागरिक आदिलाई सहुलियत दरमा यात्रा गर्ने अधिकार दिएको छ। उनीहरूलाई छुट दिए बापत व्यवसायीले सवारी साधनको करदेखि लिएर भाडाका सवारी साधनको भन्सारमा समेत छुट पाउँछन्। तर चाडबाडको बेला भन्दै अधिकांश व्यवसायीहरूले विद्यार्थी लगायत ज्येष्ठ नागरिकहरूलाई समेत छुट दिएका छैनन्। आफ्नो अधिकार भए पनि सहुलियत लिनबाट वञ्चित भएको उनीहरूको गुनासो छ। आफू खुसी भाडा असुली, दसैँमा यात्रुको चाप बढी हुने भएकाले सामान्य अवस्थामा भन्दा बढी मूल्य तिर्नुपर्ने अवस्था छ। सरकारले असोज 15 गतेदेखि 30 गतेसम्मलाई सबै सडकमा अस्थायी रुट परमिटको व्यवस्था गरेकाले प्रशासनको सहमति लिएर व्यवसायी आफैले भाडा निर्धारण गर्नेछन्। सवारी साधन तथा पाठ पूर्जाको मूल्य वृद्धि लगायतको कारण देखाएर भाडा वृद्धि गरिएको छ। मुख्य राजमार्गहरूमा समेत सरकारले तोकेको मापदण्डभन्दा बढी भाडा असुली भइरहेको छ र ग्रामीण भूभाग पुग्ने यात्रुलाई त ब्रह्म लुट नै गरिन्छ। यी विविध कारणले गर्दा यस वर्ष यात्रुले शास्ति बिहोर्ने निश्चित छ। त्यो बाहेक कतिपय यातायात व्यवसायीले टिकट होल्ड गरेर राखिदिएका छन्, जसको कारण अन्तिम समयमा कालो बजारीबाट महँगोमा टिकट किनेर यात्रा गर्न यात्रुहरू बाध्य हुने अवस्था सृजना भएको छ। दर्शकवृन्द, यसपटक त्यस्तो नहोस् भनेर यातायात व्यवस्था विभागका कर्मचारीहरू खटिएर त्यसको अनुगमन सुरु गरेको देखिएको छ, तर त्यो प्रभावकारी हुने स्थिति देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी तवरबाट 100 बस सञ्चालन गर्न निर्देशन दिएका छन्, तर त्यो कसरी सञ्चालन हुन्छ अझै यकिन भएको छैन। बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ। आज हामी दशैं
नजिक रहेको सन्दर्भमा सार्वजनिक यातायातको व्यवस्थापन र यात्रुले पाइरहेको शास्ति बारे केन्द्रित छौँ र सार्वजनिक यातायात सेवा बनोस् न कि यातना र हामी भनिरहेका छौँ यात्रुको हित विपरीत सिर्फ पैसाका लागि मरि मेट्ने प्रवृत्ति यस पटक पनि दोहोरिन खोज्दैछ र यसलाई सरकारले तत्काल रोक्न जरुरी छ लाइन बस्ने त अब सामान्य नै भइसक्यो नि अब जहाँ पनि लाइन त्यही हो दुःख त हुन्छ अब के गर्ने गर्नै पर्यो जे भयो अब समस्या त सबैलाई भइहाल्छ के गर्ने जानै पर्यो अब मनाउनै पर्यो सबैले मान्ने चाड अहिले धेरै यात्रुहरूले चाहिँ टिकट नपाइरहेको अवस्था छ यसमा चाहिँ हामी जिम्मेवार देखिरहेको छौँ यातायात व्यवसायी र कर्मचारीहरूलाई मात्रै काटेलिङ भयो टिकट कालाबजारी भयो यो धेरै मूल्यमा चाहिँ बिक्री भयो भन्ने कुराहरू आइरहेछ अब टिकटै पाउँदैन कति 23-22 गतेसम्म बुकिङ भइसक्यो भने काँक्रे बिहारको यहाँ होइन सूचनामा टाँसिरहेको थियो अब खै के गर्ने घर के गरी जाने विचारमा अब के गरेर जाने अब टिकट पायो भने जाने न तर यहीँ बस्ने अब विचारमा अब दसैँ के गर्ने त अब गाडी पाउँदैन टिकटै पाउँदैन भने चाहिँ अब दसैँको दिनमा गएर त भएन नि राम्रो हुँदैन नि त होइन आइतबार यातायात व्यवसाय राष्ट्रिय महासंघको आकस्मिक बैठकले देशभर ग्यारेजमा रहेका सवारी साधनहरूलाई तत्काल उपत्यका आउन निर्देशन र अपील गरेको छ यसअघि सरकारसँग विभिन्न माग राखी असहयोग गरेको महासंघले आइतबार आफैले अपील गरेर सवारी साधनलाई उपत्यका बोलाएको छ महासंघले अपील गरे पनि दसैँमा घर जानलाई पर्याप्त मात्रामा सवारी साधन भने उपलब्ध छैन जसका कारण प्रधानमन्त्री पुष्पकमल दाहालले निजी शैक्षिक संस्थाका सवारीलाई समेत दसैँमा यात्रु बोकिदिन आग्रह गरेका छन् देशैभरिका जे भएका सवारी साधनलाई राजधानी आउने अत्यन्त स्पिड के भन्छ अत्यन्त युद्ध स्तरमा चाहिँ काम गर्न मुलुकभरिका सङ्घ संस्था कम्पनी प्रणालीले आज हामीले निर्देशन पनि गरेका छौँ विज्ञप्ति मार्फत सूचना जारी गरेका छौँ सबै देशका महासङ्घका मातहतका अञ्चल समितिहरू सङ्घ समितिलाई निर्देशन पनि गरेका छौँ महासङ्घले राम्रोसँग व्यवस्थापन गर्न सक्ने हो भने विभिन्न शैक्षिक संस्थाका सवारी साधनहरूलाई पनि केही दिनका लागि प्रयोग गर्न सकिन्छ त्यसो भएमा यात्रुको चापलाई केही कम गर्न सकिन्छ तर सिट पाइएन वा सवारी साधन पाइएन भनेर जोखिमपूर्ण यात्रा गर्नु भने नहुने बताउँछन् ट्राफिक इन्जिनियर आशिष लुइटेल अधिकांश ठुला सवारी दुर्घटना मानवीय त्रुटिकै कारण भएको भन्दै ओभरलोड एउटा मुख्य कारण भएको उनको बुझाइ छ क्षमताभन्दा बढी यात्रु बोकेको गाडीमा यात्रा नगर्दा नै बेस हो भन्छन् इन्जिनियर लुइटेल एकदम ओभरलोडेड गाडी भयो भने अब जस्तै घरबाट जानुपर्ने भयो भने त्यहाँ सेन्ट्रिफ्युगल फोर्स लाग्छ र तपाईँको त्यो लोड र कर्भको ब्यालेन्स मिलेन भने चाहिँ गाडी पल्टिने चान्सेसहरू हुन्छ आफू सुरक्षित रहन पहिले आफै सजग हुनुपर्ने लुइटेलको भनाइ छ बढी भार कच्ची सडक चालकको आराम आदि कारणले पनि दुर्घटना हुने भन्दै कस्तो सवारीमा कसरी यात्रा गर्ने भन्नेमा आफैले विचार गर्ने बेला आएको उनको भनाइ पनि छ अब चाहिँ यात्रु पनि सजग हुनु पर्यो गाडी कन्डिसनमा छ कि छैन त्यो पनि बुझ्न ट्राई गर्नु पर्यो ओभरलोडेड गाडीमा चढ्न भएन होइन अब सानो सडकमा जाँदैछ भने ठुलो गाडीमा चढ्न भएन अब हाम्रो बाध्यता छ अहिले ग्रामीण क्षेत्रमा जानुभयो भने अहिले एउटा गाडी आउँछ अब अर्को गाडी कहिले आउने भन्ने तपाईँलाई थाहा हुँदैन चढ्नुपर्ने बाध्यता छ अब हामी चाहिँ सेफ्टीसँग कम्प्रोमाइज नगरौँ बरु घर एक दिन ढिलो पुगौँ बरु अफिसै छुट्छ भने एक दिन छुट तर अनसेफ भएर ट्राभल नगरौँ ज्यानभन्दा ठुलो त केही पनि होइन त्यसो त दसैँमा यात्रु बढी हुने भएकोले बारम्बार यात्रा गरिरहनुपर्ने बाध्यतामा छन् चालकहरू दसैँमा बढी आमदामी हुने भएकोले हतार हतारमा सवारी चलाउन उनीहरू बाध्य पनि छन् जसका कारण उनीहरूले पर्याप्त आराम समेत गर्न पाइरहेका हुँदैनन् राम्ररी सुत्न नपाउँदा ध्यान सवारी साधनमा मात्रै नहुन पनि सक्छ गत वर्षहरूका दुर्घटनाको एउटा कारण आराम नहुनु पनि थियो लामो दूरीका सवारी साधनमा दुईजना चालकको व्यवस्था हुने गरे पनि छोटो दूरीमा भने त्यस्तो व्यवस्था छैन तर चालकको आरामलाई आफूले प्राथमिकतामा राखेको बताउँछन् महासङ्घका महासचिव सरोज सिटौला लङ डिस्टेन्सको लागि डबल चालकको लागि हामीले पुनः पनि सर्कुलर गरिसकेका छौँ र अनुरोध फेरि पनि अनुरोध गर्छौँ तपाईँहरू जोखिमपूर्ण ठाउँहरूमा सवारी साधन नलानुहोस् त्यो म अनुरोध गर्न चाहन्छौँ र लामो दूरीको हकमा चाहिँ दुईवटा के भन्छ चालकहरू पठाउन प्रत्येक मुलुकभरिका सङ्घ संस्था मजदुर चालकहरू तपाईँहरू पनि तयारी हुनुहोस् र सङ्घ संस्था पनि तयारी गरेर पठाउनुहोस् अब सुरु भइसकेको छ दसैँमा बढी चाप हुने भएकोले पर्याप्त मात्रामा सवारी साधनको चेक जाँच नहुन पनि सक्छ नियमित चेक जाँच गर्नुपर्ने सवारी साधनले हतारमा यात्रा गर्दा दुर्घटनाको खतरा बढी हुन सक्छ यता ट्राफिक प्रहरीले पनि यात्रु तथा सवारी साधनको सुरक्षाको लागि भन्दै कडाई गरेको छ क्षमताभन्दा बढी भारका कारण
दुर्घटना बढेको भन्दै सीट क्षमता भन्दा बढी यात्रु राख्न नदिन प्रहरीले कडाई पनि गरिरहेको छ। ट्राफिक नियम पालना गरिदिए दुर्घटनामा उल्लेखनीय न्यूनीकरण आउने ट्राफिक प्रहरीको भनाइ छ। कुनै चाहिँ दुर्घटनाहरू चाहिँ नघटोस् भन्नका लागि ओभरलोड ओभरसिटेडहरू नहोस् भन्नका लागि हामीले त्यहाँ चाहिँ तपाईँको फोटोहरू खिच्ने गरेका छौँ र ड्राइभर चाहिँ डबल ड्राइभर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो बाटोमा चाहिँ जस्तो चाहिँ त्यो जङ्सन जस्तो पश्चिमतिर जाने भयो भने चाहिँ बुटोलमा चेक जाँच हुन्छ भने तपाईँको के अरे पूर्वतिर जानेवालाहरू हेटौँडामा त्यहाँ चेक जाँच गर्ने गरेर यहाँबाट चाहिँ चलाएको ड्राइभरको हामी फोटो समेत लिने गरेका छौँ र त्यहाँ चेन्ज चाहिँ जुन स्टेसन हो त्यहाँबाट चाहिँ चेन्ज हुने त्यहाँको युनिटले हेर्छ। यसअघि यातायात व्यवसायहरूले सरकारसँग कुरा नमिलेको र सडकको अवस्था खराब रहेको भन्दै टिकट बुकिङ रद्द गरेका थिए। तर आइतबार यातायात मन्त्रीसँग छलफल गरेपछि उनीहरूले सोमबारबाट पुनः टिकट बुकिङ खुला गर्ने बताएका छन्। मुगलिङ नारायणगढ सडक तत्कालका लागि बर्मसम्भार नगर्ने र सहज आवागमनको व्यवस्था मिलाउने सरकारको प्रतिबद्धतापछि उनीहरूले टिकट बुकिङ खुला गरेको बताएका हुन्। दसैँ हिन्दूहरूको ठुलो चाड हो। परिवारसँग भेटघाट तथा खुसियाली साट्नका लागि यो महत्त्वपूर्ण पर्व पनि हो। तर जीवनभन्दा ठुलो चाड होइन। सुरक्षाका सामान्य नियम पालना गरे पनि दुर्घटनालाई धेरै हदसम्म कमी गर्न सकिन्छ। त्यसैले सबैले सुरक्षाको प्रबन्ध गरौँ र सुरक्षित यात्रा गरौँ। दर्शकवृन्द, सरकारले 100 सवारी साधन थप्ने त भनेको छ र यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन पनि दिएका छन्। तर सरकारको आफ्नो सवारी साधन नै छैन। विक्रम सम्बत 2058 सालमा यातायात संस्थानको खारेजीसँगै यातायात व्यवसायहरूको एक छत्र राज छ। यस क्षेत्रमा व्यवसायीले जे भन्यो त्यही मान्नुपर्ने बाध्यता सरकारलाई भएका कारण पनि कहिले पनि यात्रुको हित हुनै सकिरहेको छैन। सरकारले भनेका बसहरू तत्काल सञ्चालनमा आओस् र यात्रुले भोग्नुपर्ने शास्ति तत्काल कम होस्, नत्र फेरि उही ब्ल्याकमेलिङ कारोबार, यात्रुको चापाचाप, दुर्व्यवहार, ठगी, लुट यस्तै यस्तै चलिरहन सक्छ। यस्तो अवस्थामा सुरु भएको अनुगमन प्रभावकारी बनाएर नागरिक नठगिने अवस्था सृजना गर्नु सरकारको जति दायित्व छ, यस्तो प्रवृत्तिलाई रोक्नु यात्रु स्वयं पनि सचेत र सतर्क हुनुपर्छ। यो सँगै आजका लागि यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुननिर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।